आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा कांग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। सत्ता गठबन्धनको चुनावी मोर्चामा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी सामेल छन्। यी 5 पार्टीहरू एक आपसमा तालमेल गरी चुनावी मैदानमा होमिएका छन्। प्रतिनिधि सभाका 165 मध्ये नेपाली कांग्रेसको भागमा 90 सिट परेको छ। यसैगरी माओवादी केन्द्रको भागमा 43 सिट र एकीकृत समाजवादीको भागमा 20 सिट परेको छ। मधेसी दल लोसपाको भागमा 8 सिट र राष्ट्रिय जनमोर्चाको भागमा 2 सिट परेको छ। तर मतदानका दिनसम्म यो चुनावी तालमेल टिक्छ वा टिक्दैन भन्ने प्रश्न पछिल्ला गतिविधिबाट उत्पन्न भइसकेको छ। 5 दलीय गठबन्धनमा सामेल दलहरूले संयुक्त चुनावी घोषणापत्र ल्याउन सकेका छैनन्। अलग अलग घोषणापत्र ल्याए पनि मूलभूत विषयमा 5 पार्टीबीच एकरूपतामा हुनुपर्ने हो, तर एक आपसमा बाजिने गरी घोषणापत्र ल्याएका छन्। उदाहरणका लागि नेपाली कांग्रेसले बहुदलीय संसदीय व्यवस्थालाई अपरिवर्तनीय सिद्धान्त भनेर घोषणापत्रमै उल्लेख गरिएको छ। तर माओवादी केन्द्रले भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अवधारणा घोषणापत्रमा उल्लेख गरेको छ। घोषणापत्र भनेको प्रतिबद्धता पत्र पनि हो। त्यसैले संसदीय व्यवस्था प्रति प्रतिबद्धता जाहेर गर्ने नेपाली कांग्रेसका मतदाताले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने एजेन्डा बोकेको माओवादीका उम्मेदवारलाई कसरी भोट हाल्ने? यसैगरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा बोकेको माओवादीमा मतदाताले संसदीय व्यवस्था अपरिवर्तनीय भन्ने नेपाली कांग्रेसका उम्मेदवारहरूलाई कसरी भोट हाल्ने? वास्तवमा यी प्रश्नहरू निकै नै पेचिला छन्। त्यसो त सत्ता गठबन्धनकै तेस्रो घटक नेकपा एकीकृत समाजवादीले त मङ्सिर 4 को आम निर्वाचनपछि वर्तमान सत्ता गठबन्धन कायम नरहने उद्घोष गरिसकेको छ। यदि यस्तो हो भने के का लागि चुनावी तालमेल भन्ने प्रश्न खडा हुनु स्वाभाविकै हो। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा कांग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्युज रिभ्यू। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका क्रियाकलाप तथा गतिविधि हेर्ने हो भने अझै पनि मुलुकमा माओवादी समस्या समाधान नभएको हो कि जस्तो देखिएको छ। 2052 साल यता मुलुकको राजनैतिक अस्थिरताको मुख्य कारक माओवादी रहँदै आएको कुरामा कसैको पनि विमति थिएन। 2063 सालमा भएको परिवर्तन राजनैतिक स्थिरताका लागि थियो, तर 2063 सालको परिवर्तनपछि पनि मुलुकमा राजनैतिक स्थिरता आउन सकेको छैन। यो अवधिमा पनि अस्थिरताको कारक माओवादी नै रहँदै आएको छ। माओवादीले अहिले पनि संसदीय व्यवस्थालाई विस्थापित गर्ने एजेन्डा अघि सारेको छ। यो एजेन्डालाई अघि सार्नु माओवादीको नैसर्गिक अधिकार हो, तर माओवादीले यो एजेन्डा कुन नियतका साथ अघि सारेको हो भन्ने प्रश्न ज्यादै गम्भीर छ। संसदीय व्यवस्था अपरिवर्तनीय
भन्ने नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी नष्ट राष्ट्रपतिको एजेन्डा लिएर चुनावमा जाने माओवादीको शैलीलाई राजनैतिक स्थिरताको घातक भन्ने कि नभन्ने। 2070 साल यताका 4वटा निर्वाचनलाई हेर्ने हो भने माओवादीको जनमत भनेको 10देखि 15% मात्रै हो। अर्को पार्टीको भोट बिना चुनाव जित्न सक्ने निर्वाचन क्षेत्र माओवादीसँग जम्मा 3वटा मात्रै छन्। संसदमा पुग्नु छ काङ्ग्रेसको भोट लिएर, तर संसदमा पुगेपछि संसदीय व्यवस्था नै परिवर्तन गर्छौँ भनेर घोषणापत्रमै उल्लेख गर्नु भनेको राजनैतिक अस्थिरता निम्त्याउने कोसिस हो कि होइन? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ माओवादीले अघि सारेको विकल्पका सन्दर्भमा छोटो चर्चा। आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा काङ्ग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्युज रिभ्यू। माओवादी केन्द्रले आफ्नो चुनावी घोषणापत्रमा शासकीय स्वरूप परिवर्तनको एजेन्डा अघि सारेको छ। वर्तमान संविधान जारी भएपछि औपचारिक रूपमा माओवादी शासकीय स्वरूप परिवर्तनको एजेन्डा लिएर जनता कहाँ गएको पहिलो पटक हो। गत आम निर्वाचनमा एमालेसँग चुनावी तालमेल भएका कारण माओवादीले शासकीय स्वरूप परिवर्तनको एजेन्डा उठाउने हिम्मत गरेको थिएन। तर यसपटक नेपाली काङ्ग्रेससँग तालमेल गरेका कारण माओवादीले शासकीय स्वरूप परिवर्तनको एजेन्डा उठाउन सहज ठानेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता बाहेक अरू कुनै पनि कुरामा मतलब छैन भन्ने मूल्याङ्कन माओवादीको छ। आफ्ना चुनावी घोषणापत्रमा माओवादी केन्द्रले भनेको छ विगतको अनुभव र जनचाहनाका आधारमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी बनाउन संविधान संशोधन गर्नेछौँ। संविधान संशोधनका क्रममा संघमा 51% मतद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र राष्ट्रपतिद्वारा गठित मन्त्रीमण्डल रहने व्यवस्था गरिने उल्लेख छ। प्रदेशमा पनि संघमा जस्तै प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख र प्रदेश प्रमुखद्वारा गठित मन्त्रीमण्डल रहने र वैधानिक क्षेत्रमा मात्र केन्द्रित हुने प्रदेश सभाको गठन गरिने जनाएको छ। राजनीतिक स्थिरताका लागि यस्तो एजेन्डा अघि सारेको दावी माओवादी केन्द्रको छ। तर केन्द्रमा राष्ट्रपति र हरेक प्रदेशमा प्रदेश प्रमुखको निर्वाचन गर्न कति खर्च लाग्ला? निर्वाचन राष्ट्रपति र प्रदेश प्रमुख बन्न 51% मत ल्याउनु पर्ने भएका कारण सामान्यतः 2 पटक निर्वाचन गराउनु पर्ने हुन्छ। एउटै निर्वाचनका लागि 50 अर्ब रुपैयाँको हाराहारीमा खर्च हुने गरेको छ। हरेक 5 वर्षमा थप 1 अर्ब रुपैयाँ खर्च बढाउँदैमा राजनीतिक स्थिरता आउँछ भन्ने पनि छैन। आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा काङ्ग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्युज रिभ्यू। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि पनि सत्तारूढ गठबन्धन कायमै रहन्छ भनेर अहिले भन्न नसकिने बताउनु भएको छ। सोमबार आफ्नो पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्दै एकीकृत समाजवादीका महासचिव डाक्टर भुसालले वर्तमान सत्ता गठबन्धन धरापमा परेको सङ्केत गर्नुभएको हो। तर आम निर्वाचनपछि कस्तो सत्ता समीकरण बन्छ भन्ने विषयमा भने उहाँले थप बोल्न चाहनु भएन। एकीकृत समाजवादीका महासचिव भुसालको यो भनाइले एमालेसँगको पार्टी एकीकरणको खिचडी भित्रै पाकिरहेको सङ्केत दिएको छ। गत स्थानीय निर्वाचनका क्रममा पनि कतिपय पालिकामा एकीकृत समाजवादी र नेकपा एमाले बीच चुनावी तालमेल भएको थियो। खास गरी सिन्धुपाल्चोक, उदयपुर, सल्यान लगायतका जिल्लामा नेपाली काङ्ग्रेस विरुद्ध एमाले र एकीकृत समाजवादी बीच चुनावी तालमेल भएको थियो। यसै गरी सम्मानित नेता झलनाथ खनालको गृह जिल्लामा नेपाली काङ्ग्रेसको सहयोगमा एकीकृत समाजवादीले उल्लेख्य वडा जितेको थियो। तर जिल्ला समन्वय समितिको निर्वाचनका बेला एकीकृत समाजवादीले एकाएक एमालेसँग तालमेल गरेर नेपाली काङ्ग्रेसलाई एक्लै दियो। 15 महिना अघि एमालेबाट विभाजित भएको एकीकृत समाजवादी पार्टी यति बेला भित्र एमालेसँग नजिकिएको अनुमान धेरैले गरेका छन्।
चुनावपछि एमाले र एकीकृत समाजवादीको सिट जोड्दा बहुमत पुग्ने अवस्था बन्यो भने नेपाली काङ्ग्रेसले निकै ठुलो मूल्य चुकाउनु पर्ने सङ्केत देखिएको छ। तर यति बेला मुलुकको राजनीतिको मुख्य समस्या एकीकृत समाजवादी हुँदै होइन। माओवादी समस्या समाधान नभएसम्म अन्य झिना मसिना समस्या यथावत रहने विश्लेषण धेरैको छ। आखिर के हो त माओवादी समस्या? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ माओवादी समस्याको नयाँ आयामका सन्दर्भमा छोटो चर्चा। आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा काङ्ग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्युज रिभ्यू। बहुदलीय संसदीय व्यवस्थामा हरेक दलहरू आफैमा संस्थागत हुने प्रयासमा रहन्छन्, तर माओवादी केन्द्रले आफू संस्थागत हुने प्रयास गरेको देखिन्न। माओवादी पार्टीको संस्था भनेकै पुष्पकमल दाहाल प्रचण्ड एकल व्यक्ति हुनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीको महाधिवेशनका नाममा आफ्ना निकट इष्टहरूको भिड जम्मा गर्नुहुन्छ। त्यही भिडद्वारा आफू पुनः पार्टी अध्यक्ष बनेको घोषणा गर्नुहुन्छ। एकल निर्णयद्वारा पार्टी चलाउने गर्नुहुन्छ उहाँ। विगत 35 वर्षदेखि यसरी नै प्रचण्डले माओवादी केन्द्रलाई एकल रूपमा चलाउँदै आउनु भएको छ, जसका कारण माओवादी केन्द्रको जनमत हरेक निर्वाचनमा खस्कँदै गएको छ। माओवादीको जनमत कतिसम्म खस्केको छ भने 2064 सालको संविधान सभा निर्वाचनमा 29% मत ल्याएको माओवादीले 2070 सालको संविधान सभा निर्वाचनमा 18% जनमत ल्यायो। 2074 सालको आम निर्वाचनमा 14% जनमत ल्याएको माओवादी केन्द्रले गत स्थानीय निर्वाचनमा 11% मात्रै जनमत ल्यायो। आफ्नो आफ्नो पार्टीप्रतिको घट्दो जनमतलाई पुनः बढाउने भन्दा पनि अरू दलहरूमा विग्रह ल्याउने, काङ्ग्रेस र एमालेलाई एकापसमा जुधाएर तर मार्ने रणनीतिमा प्रचण्ड हुनुहुन्छ। यो रणनीति प्रचण्डका लागि फाइदाजनक भए पनि मुलुकका लागि ठूलो समस्या देखिएको छ। यो विडम्बनालाई माओवादी समस्याको नयाँ आयामका रूपमा विश्लेषण गर्ने गरिएको छ। आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा काङ्ग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्युज रिभ्यू। मतदानको मिति आउन केही दिन मात्रै बाँकी छ। दलहरूले घोषणापत्र सार्वजनिक गर्ने क्रम बल्ल सुरु गरेका छन्। निर्वाचनमा 68वटा दलले भाग लिएका छन्। 3 साताको यो अवधिमा 68वटा दलका घोषणापत्र पढ्न मतदाताले भ्याउने छैनन्। मतदान गर्नु अघि घोषणापत्र पढ्न पाउनु जनताको अधिकार हो, तर निर्वाचन आयोगले समयमै घोषणापत्र सार्वजनिक गर्नका लागि राजनैतिक दलहरूलाई निर्देशन दिन सकेन। निर्वाचन तालिका निर्वाचन गर्ने समयमा नै आयोगले घोषणापत्र सार्वजनिक गर्ने समय सीमा तोकेको भए मतदाताहरूले सुसूचित हुने अवसर पाउने थिए। यसैगरी निर्वाचन आयोग तथा निर्वाचन कानुनले विभिन्न दलहरूलाई साझा चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुने सुविधा दिएको छ। चुनाव चिन्ह अलग अलग भए पनि विभिन्न दलबीच तालमेलका आधारमा चुनाव लड्ने परिपाटी बहुदलीय व्यवस्थामा नयाँ होइन। हाम्रो मुलुकमा पनि निकै पहिलेदेखि यो अभ्यास छिटफुट रूपमा हुँदै आएको थियो। गत आम निर्वाचनदेखि भने ठुला दलहरू नै चुनावी तालमेल हुने परिपाटीले संस्थागत रूपमा लिएको छ। यस पटकको चुनावमा त कुनै पनि राष्ट्रिय दल एक्लै मैदानमा उत्रिएका छैनन्। चुनावी तालमेलको यो संस्कारले स्थिर सरकार दिन मद्दत पुर्याउने विश्वासलाई नजरअन्दाज गर्न मिल्दैन। तर चुनावी गठबन्धन तथा तालमेलमा सामेल भएका दलहरूले अलग अलग घोषणापत्र किन र केका लागि ल्याइरहेका छन् भन्ने प्रश्नको उत्तर मतदाताले पाउन सकिरहेका छैनन्। यता चुनावी घोषणापत्रका नाममा मन परी लेख्ने विकृति यस पटक पनि अन्त्य भएको देखिएन।
दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ घोषणापत्रका नाममा दलहरूले गरेको ज्यादतीका सन्दर्भमा छोटो चर्चा। आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा काङ्ग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्युज रिभ्यू। पूरा हुन नसक्ने प्रतिबद्धताहरू घोषणापत्रमा उल्लेख गरेर मतदातालाई उल्लु बनाउने काम राजनीतिक दलहरूले विगतदेखि नै गर्दै आएका छन्। राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा जे जति प्रतिबद्धता जाहेर गर्ने गरेका छन् त्यसको 5% मात्रै कार्यान्वयन हुने भएको भए पनि नेपालका आर्थिक अवस्था कायाकल्प भइसक्ने थियो। आम निर्वाचनको मिति घोषणा लगत्तै दलहरूले घोषणापत्र तयारी समिति गठन गरेर सकारात्मक सन्देश दिए। तर घोषणापत्र तयार गर्न भने महिनौं लगाए। 5 वर्षका निम्ति गरिने कामका प्रतिबद्धता तयार गर्न समेत दलहरूले महिनौं लगाए। पटक पटक सत्तामा पुगेका दलहरूले घोषणापत्र लेखनमा समेत यति अबेर गर्नु निश्चय नै शुभ लक्षण होइन। त्यसो त पछिल्ला दिनहरूमा नेपाली राजनीतिमा कर्मकाण्डी घोषणापत्र लिएर भोट माग्न जाने विकृति सुरु भएको छ। घोषणापत्रमा पागल प्रलाप जस्तै मनपरी लेख्ने गरिएको छ। एउटा दलको घोषणापत्रलाई अर्को दलले पागल प्रलाप भन्ने गरेको देखिएको छ। कहाँसम्म भने गत आम निर्वाचनमा एमालेले 5 वर्षभित्र 2200 किलोमिटर रेलमार्ग निर्माण गर्ने कुरा घोषणापत्रमा उल्लेख गरेको थियो। जुन कुरा पूरा गर्न त परै जाओस्, कल्पना गर्दा पनि आङ सिरिङ्ग हुन्थ्यो। घोषणापत्रका नाममा जनतालाई ढाट्न पाइन्छ कि पाइन्न भन्ने सन्दर्भमा निर्वाचन आयोगले आचार संहितामा केही कुरा उल्लेख गरेको छैन, जसका कारण जनतालाई ढाट्ने र छल्ने होडबाजी सुरु भएको छ। घोषणापत्रका नाममा यस्ता वाहियात कुराहरू उल्लेख गर्ने छुट राजनीतिक दलहरूलाई दिन हुन्छ कि हुँदैन भन्ने बहस सुरु गर्नु नितान्त आवश्यक देखिएको छ। आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा काङ्ग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्युज रिभ्यू। पहिलो कुरा त अहिले चुनावी तालमेल गर्नुको अर्थ हो चुनावपछि गठबन्धनको सरकार निर्माण गर्ने। जब चुनावपछि गठबन्धनको सरकार निर्माण गर्ने निश्चित हो र त्यसैका लागि भोट मागिरहेको हो भने अलग अलग घोषणापत्र किन? साझा घोषणापत्र तथा साझा कार्यक्रम किन ल्याउन सकिन्न? दोस्रो कुरा, नेकपा एमाले बाहेक कुनै पनि दलले एक्लै बहुमत ल्याउन सक्ने गरी उम्मेदवारी नै दिएका छैनन्। एकल बहुमत ल्याउने गरी उम्मेदवारी नै नदिएका दलहरूले घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धतालाई जनताले कसरी पत्याउने? तेस्रो कुरा, एउटै गठबन्धनमा सामेल दलहरूका घोषणापत्रहरू एक आपसमा बाजिएका छन्। भोलि सरकार गठन भइसकेपछि आफ्नो घोषणापत्रमा उल्लेखित प्रतिबद्धता कार्यान्वयनका सन्दर्भमा विवाद हुँदैन भन्ने कुरा मतदाताले कसरी पत्याउने? चौथो कुरा, यो निर्वाचन सरकार निर्माणका लागि पनि हो। कुन गठबन्धनले जित्यो भने को प्रधानमन्त्री हुन्छ भन्ने कुरा थाहा पाउने अधिकार मतदातालाई रहने कि नरहने? यस्ता धेरै प्रश्न उत्पन्न भएका छन्। प्रमुख राजनैतिक दलहरूले मतदानभन्दा कम्तीमा एक साता अघि यो प्रश्नहरूको स्पष्ट उत्तर जनतालाई दिनै पर्दछ। पढ्ने समय घर्किसकेपछि घोषणापत्र सार्वजनिक गर्ने र घोषणापत्रमा हावादारी प्रतिबद्धता उल्लेख गर्ने विकृतिले अहिले पनि निरन्तरता पाएको छ। घोषणापत्रमा उल्लेख गरिएका प्रतिबद्धताहरू कम्तीमा कति प्रतिशतसम्म कार्यान्वयन गर्नुपर्ने हो? न्यूनतम प्रतिबद्धताहरू समेत कार्यान्वयन नभए जवाफदेहिता कसले लिनुपर्ने हो भन्ने मामिलामा निर्वाचन आयोगले आचार संहिता नै बनाउनु जरुरी देखिएको छ। मुलुकको आम्दानीले कर्मचारीलाई पाल्न समेत नपुग्ने अवस्था छ। भौतिक पूर्वाधार विकासका आयोजना सम्पन्न गर्न विदेशीसँग ऋण लिनु बाहेक अर्को विकल्प छैन।
5 वर्षको यो अवधिमा देशको ऋण 4 खर्ब रुपियाँबाट बढेर 20 खर्ब रुपियाँ पुगिसकेको छ। 5 वर्षको अवधिमा लिएको 16 खर्ब रुपियाँ ऋण केमा खर्च भयो भन्ने कुरा यस अवधिमा सत्तासीन पार्टीहरूले आफ्नो घोषणापत्रमा उल्लेख गर्नुपर्ने हो कि होइन? यस अवधिमा सत्तासीन भएका कुनै पनि पार्टीहरूले यो 16 खर्ब ऋणको मोटामोटी हिसाब किताब समेत उल्लेख गरेका छैनन्। तर उनीहरूले प्रतिबद्धता भने थप 20 खर्ब रुपियाँ ऋण लिने नियतका साथ घोषणापत्रमा उल्लेख गरेका छन्। यस्तै अवस्था रह्यो भने 5 वर्षपछि हाम्रो मुलुकको आम्दानीले ऋणको ब्याज समेत तिर्न नपुग्ने निश्चित छ। त्यसैले आर्थिक स्रोत बिनाका प्रतिबद्धताहरू घोषणापत्रमा समावेश गर्ने दलहरूलाई मतदान मार्फत दण्डित गर्न जनता चुक्नु हुँदैन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। आम चुनावको संघारमा 5 दलीय गठबन्धन फेरि धरापमा। माओवादीद्वारा प्रचण्ड भावी प्रधानमन्त्री प्रस्तावित। एकीकृत समाजवादीले भन्यो चुनावपछि नयाँ गठबन्धन। माओवादीको घोषणापत्रमा काङ्ग्रेस मतदाताको भारी आपत्ति। प्रधानमन्त्री शेरबहादुर देउवामाथि धर्म सङ्कट। 5 दलीय गठबन्धनमा उत्पन्न सङ्कट विशेष द न्युज रिभ्यू।